साहित्यिक अभिवादन समादरणीय समस्त साहित्य अनुरागी अग्रज समकालीन अनुजमा म रमेश पटाईको अन्तर्हृदयदेखि कथा वाचनको श्रृङ्खला लिएर नेपाली साहित्य संसारको आधिकारिक युट्युब च्यानल एनएलडब्ल्यूबाट आदरणीय कथाकार सुमी पोखरेलज्यूको प्रतिकार शीर्षकको कथा वाचन गर्न प्रस्तुत भइसकेको छु। प्रस्तुत छ कथा प्रतिकार। रात निष्पट्ट थियो। माघ महिनाको शीतलहर र सिरोटोले बाहिर निस्किसक्नु थिएन। एक त बाक्लो हुछु, अर्को कृष्ण पक्षको रात। घर बाहिर हेर्न खोज्नु र आँखा चिम्नु उस्तै उस्तै थियो। तैपनि म कुनै दृश्य वा सङ्केत मिलिहाल्छ कि भने बरोबर झ्यालको पल्ला उकार्दै बन्द गर्दै गरिरहेथे। छटपटीले खपि नसक्नु भएपछि आफ्नो कोठाको ढोका र फेरि प्यासेजको ढोका अनि अल्मुनियमको जालीदार बाहिरी ढोका श्वास दबाएर खोल्छु। मध्यरात हुन लाग्यो। कतै घरबेटी दिदीले चाल नपाउन्। मनमा नै सचेत छु। 4 पल्ट जति भइसक्यो खै त माया आएनन् भनेर सोधेको। अब फेरि सोधे मैले के जवाफ दिने। अलिक कडा स्वभाव र तर मनकी सफा हुनुहुन्छ घरबेटी राइनी दिदी। अप्ठ्यारोमा सहयोग र बिरामी हुँदा उहाँबाट पाएको साथले थोर बहुत गाली त पच्छ। उहाँको सोधाइमा अपनत्व नै पाउँछौँ हामी। तर यति रातिसम्म माया नफर्केको कुराले भने फरक मोड लिन सक्छ वा अनर्थ लाग्न पनि सक्छ। जति नै आधुनिक र विभेद रहित समाज स्थापनाको आदर्श छाटे पनि गाउन सह नारी जातिलाई हेर्ने नजर र मानसिकता अहिले पनि मेरो देशमा साह्रै भिन्न छैन। माया बडो गजबकी फरासिले मेहनती र निडर केटी हो। कसले भन्छ उसलाई सुदूर पहाडको निम्न वर्गीय परिवारमा दिनरात घाँस दाउरा र मेलापातमा पिलिएर दुःख खपेकी केटी भनेर। बरु पहाडी चिसो पानी, स्वच्छ हावा, जैविक खाना र त्यो मनोरम प्राकृतिक वातावरणको सम्पूर्णता उसमा भरिएको छ, खादिएको छ। गाउँघरमा कस्य र सङ्घर्ष गर्नु परेकै कारण त यहाँ यति दुःख गरेर बाँच्न टिक्न सकेकी छ। चलचित्रकी नायिका भन्दा कम छैन ऊ। सहरमा सुख र शानमा जीवन बिताइरहेका तमाम किशोरीहरूलाई हाँक दिन सक्छ। फरक यति हो, गरिबीले चिथोरेका नीलडामहरू उसको पोसाकमा टल्किएको छ। कापी कलम र कलेजको फिस तिर्ने बेलामा भाँडभैलो मचाउँछ अभावको हुन्डरीले। अनि कहिलेकाहीँ पेट भर्न र कोठा भाडा तिर्ने बेला पनि चाहेर पनि ऊ आफ्नो वास्तविकता भुल्न सक्दिनथे। भुलोस् पनि कसरी, दैनिक जीवनयापन गर्न उसलाई तिनै कुराहरूले अचाक्ली सताएको छ। उच्च शिक्षा हासिल गर्ने उत्कट चाहनालाई त्यही गरिबीको बारले छेकेको छ। बाल्यकालमै आमा गुमाएकी ऊ घरभन्दा मेलापात र पारिवारिक जिम्मेवारीलाई पार लगाउँदै कक्षा 10 सम्म राम्रै अङ्क ल्याएर उत्तीर्ण गरेकी हो। अरू 2-4 कक्षा पढ्न पाए आफ्नो खुट्टामा उभिन र आफू मुनिका भाइ बहिनीलाई बाटो देखाउन सक्छु भन्ने सजीव चेत र उद्देश्य लिएर ऊ यो सहर पसेकी हो। त्यसो त 2 अक्षर नपढे पनि जीवनका थुप्रै कहाली लाग्दा क्षण भोग्दै एक्लै सन्तानको पालन पोषण गर्दै आएका मायाका बुबा छोराछोरीलाई सकेसम्म शिक्षा दिनुपर्छ, आफू नपढेर दुःख पाइयो भन्थे। पहाडमा मसिना 3 भाइ बहिनी र सोझो बुढो बाबु उसैको बाटो कुरेर बसेका हुन्छन् सधैँ। वर्षायाम त घर उक्लन पनि निकै कठिन हुन्छ। दसैँ या हिउँदमा गएर चाँजो पाँजो मिलाएर फर्किन्छे हो। उमेरले 17 पुग्दै गरेकी यो केटी एउटा परिपक्व अभिभावकको भूमिका पनि निभाइरहेकी छे। माया उसँग मेरो भेट कलेजले आयोजना गरेको कवि गोष्ठीमा भएको थियो। मेरो लगत्तैको पालोमा उसले वाचन गरेको आमा शीर्षकको कविताले मेरा आँखा रसाएका थिए। माइक्रोफोन समातेकी, गहुँगोरो बढकी, काला गहिरा आँखा भएकी, लामो रेशमी कपाल भएकी त्यो किशोरीको सबैलाई अभिवादन गर्ने शैली अनौठो थियो। एकदम साधारण पहिरन लगाएकी त्यो किशोरी किन किन मलाई आत्मीय झैँ लाग्यो। तत्पश्चात मेरो नजिकैको मेचमा आइबसेकी उसलाई मैले निहालिरहँदा आँखा एक भए। अनि उसैले पहिलो वाक्यमा बोली, दिदी म मायरा अवस्थी। घर कहाँ तिम्रो? मैले सोधेँ। भोजपुर हो दिदी। अनि तपाईँको नि? उसले सोधे। मैले आफ्नो घर बाहेक बताउनु परेन, कारण हामी एउटै कलेजका भएकाले आफूले सिनियर धेरै दाजु दिदी चिनेको बताई। ऊ बीएसडब्ल्यू पहिलो सेमेस्टरमा रहेछ। 3 ताका मेरो मास्टरको पढाइ थियो। कृषि सम्बन्धीको सानो प्रोजेक्टमा काम गर्दै थिएँ म। साँझमा कक्षा चल्ने हुनाले आक्कल झुक्कल क्लास गई हुन्थ्यो। सधैँ कामको बोझ, अलिकति समय मिडियालाई छुट्याउनु नै पर्थ्यो। रहर भनौँ या बानी, केही नयाँ देख्यो कि त हात सकसकाए जस्तो हुने एक किसिमको रोग नै लागेको थियो। त्यस दिनको औपचारिक कुराकानी पश्चात उसले खै किन मेरो फोन नम्बर मागेकी थिए। पछि सामाजिक सञ्जालमा साथी बनाउन अनुरोध पनि गरी। हामी साथी बन्यौँ र यदाकदा एकछिन कुरा हुन थाल्यो। उसले आफ्ना धेरै कुरा मलाई बताए। उसको अवस्था र चाहना देखेर मलाई एकदम माया लागेर आयो।
समाजमा कति यस्ता किशोरी होलान् जसले मायरा जस्तो अवस्थाबाट गुज्रन परेको छ। एक दिन उसले भने, हुन त धरानमा मेरो ठुलो बुबाहरू हुनुहुन्छ। पहिला राम्रोसँग एसएलसी पास गरिस् भने हामी तँलाई उतै लगेर पढाइदिन्छौँ भन्नुहुन्थ्यो। तर एसएलसीको नतिजा आउनु अगाडि सहर हेर्न झरेकी उसलाई विवाहको लागि केटा हेर्न बोलाइयो रे। भन्छे म कसैलाई दुःख दिन्न, त्यहाँ बस्न र खानासम्म दिएको भए म भाँडा माझेर घर सफा गरेर सबको लुगा धोएर पनि पढ्थेँ दिदी। ठुलो बुबाकी छोरी मभन्दा 7 वर्ष जेठी दिदी नर्सिङ पढेर भर्खर जागिर गर्दै हुनुहुन्छ घोपामा। मेरो चाहिँ 15 वर्ष नपुगी विवाह गर्नुपर्ने रे। यो कस्तो न्याय हो दिदी? मलाई चाहिँदैन कोही आफन्त, मात्र आफ्नो खुट्टामा उभिन पाए पुग्छ। धनी भएपछि मान्छेको दिल पनि पैसाले पुरिन्छ क्या रे। एक साथमा भनिसक्छे। पाए कुनै पनि काम गर्थे, मलाई केही राहत हुने थियो। फिस दिन र कोठा भाडा तिर्न अलि सहज हुने थियो। उसले भने, लोकसेवा आयोग पढ। मैले भने, नाम निकाल, तिमी जस्तो मान्छेले नै हो निकाल्ने। तर उसले भने, दिदी पढ्नकै लागि त काम जरुरी छ मलाई। यो वाक्यले साह्रै मर्म भयो र भने, पर्ख कतै कुनै संस्थाले विज्ञापन गरेको मैले थाहा पाए खबर गरौँला। तर काम अलि गाह्रो हुन सक्छ, फिल्ड जानुपर्ने हुन सक्छ। ऊ खुसी भएर भने, म सक्छु र पढाइ पनि बिगार्ने छैन। सोचे जस्तै भयो। सामाजिक कार्यकर्ताको विज्ञापन गर्यो एक एनजिओले। उसले नाम ननिकाल्ने कुरै थिएन। केटी तगडा थिए। यसपछि हामी झन् नजिक भयौँ। जहिल्यै काममा आउँदा जाँदा मलाई नबोलाई हिँड्दिन थिए। कोठा निकै टाढा भएकोले उसलाई आउन जान समस्या भएको मैले बुझिरहेकी थिएँ। एक दिन मेरोमा चिया पिउन बोलाएँ र भने, तिमीलाई आपत्ति छैन भने यहीँ बस, म सँगै। म पनि एक्लै छु, तिमीलाई काम जान सजिलो हुन्छ। ऊ अत्यन्तै खुसी भई। यसरी सँगै भयौँ हामी। उमेर र पढाइले थोरै अन्तर, बाँकी उस्तै। मसँग भएका प्राय सबै पुस्तक र पत्र पत्रिका पढ्न बाँकी राख्दिन थिए। आफ्नो काम र कलेजबाट फुर्सद मिलेको दिन पुस्तकालय वा साइबर छिर्ने गर्थे। कारण उसँग इन्टरनेट चलाउन योग्य मोबाइल फोन थिएन त्यो समयमा। कहिले मैले काम गर्ने कार्यालयमा पनि टुप्लुक्क आइपुग्थे। दिनभर बाहिरै रहे पनि साँझ बिहान हाम्रो भेट प्राय हुन्थ्यो। कामले कहिले ऊ बाहिर कहिले म बाहिर जानु परे पनि 2 वा 4 दिनभन्दा बढी हुँदैन थियो। साँझको खाना प्राय उसले पकाउँथे। फुर्सद मिलेसम्म तरकारी किन्न बजार सँगै जान्थ्यौँ। खुद्रा पैसा छैन भनेर 1-2 रुपैयाँ फिर्ता नदिनेलाई हायल कायल पारेर लिइहाल्थे। अलिकति पनि अन्याय सहन नसक्ने ऊ अलि छिटो नै रिसाउँथे। हरेक नकारात्मक कुराहरूमा प्रतिकार गर्नु र आफूलाई होच्याउनेलाई तत्काल जवाफ दिन एकपल ढिलो गर्दिनथे। 2-4 पैसा कमाइ गर्न थालेपछि उसको जीवनशैली अलिक फेरिएको थियो। समय अनुकूल अलि ठाँटिएर हिँड्न थालेकी थिए। तर फजुल खर्च भने रत्ती थिएन। बरु 2-4 पैसा उबारेर भाइ बहिनीलाई लत्ता कपडा र बुबालाई व्यवहारमा सहयोग गर्थे। अरूको 1 पैसा खान नपरोस् र आफ्नो पनि बिना सित्ती अरूले नखाओस् भन्ने मात्र हैन गर्थे नै। कहिलेकाहीँ अफिसको कामलाई लिएर गफिन्थ्यौँ हामी। कतिपय गैर सरकारी सङ्घ संस्थाको राम्रो कामका कुरा हुन्थे भने कुनै संस्थाका सञ्चालकको अपारदर्शिता र सरकार पक्षको असंलग्नताको पनि। यसो हुँदा लगानीकर्ताको उद्देश्य र लक्षित समूह वा सेवाग्राही भन्दा पनि मध्यस्थकर्ताले मनपरी गर्ने प्रवृत्ति बढ्दै गएको प्रष्ट थियो। यदाकदा संस्था चलाएर बस्ने ठुला हाकिमहरूको चरित्र र समाजले उनीहरूलाई हेर्ने नजरको पनि कुरा हुन्थ्यो। उसले काम गर्ने एनजिओका नाम चलेका पुराना हाकिम थिए एकजना। र वापिलो व्यक्तित्व भएका उनी आफूलाई अधिकारकर्मी समाजसेवी भन्न रुचाउँथे र अन्य पेसाकर्मीभन्दा निकै माथिको ठान्थे। संस्थामा कमै देखा पर्ने उनी कुनै नयाँ कार्यक्रम आउने मेसो पाए भने दिनहुँ देखिन्थे। कर्मचारी जति फेरिए पनि आफूले प्रतिशत पाउनै पर्ने कुरा पक्का गराइहाल्थे। उनलाई लिएर भद्र भलाद्नीको बीचमा चर्कै टिप्पणी पनि सुनिन्थे बेला बेला। र यो सहरमा एक जमात सधैँ उनको पक्षपाती देखिन्थ्यो। कारण आन्तरिक रूपमा ठुलै राजनीतिक दलका खेलाडी थिए उनी। समाज, सङ्घ संस्था वा राजनीति जे भने पनि उनका लागि भने आफ्ना आवश्यकता पूर्ति गर्ने माध्यम मात्र थिए एक किसिमले। उनकै कारणले कतिपय किशोरी त्यहाँ काम गर्न जान पनि हिचकिचाउँथे। तर नयाँ मानिसलाई के थाहा, मायराले पनि एक दिन उनको कुरा निकालेकी थिए मसँग। दिदी प्रताप सर कस्तो मानिस हो? मैले प्रति प्रश्न गरेँ, किन र? होइन यतिकै भनेर कुरा टारी। उसको अन्तर्वार्ताको समयमा उसलाई अलिक अन्ट सन्ट प्रश्न सोधेका रहेछन्। मैले पनि कुरा स्पष्ट नगरी भने, को कस्तो हुनुसँग राम्रो मतलब हुनुहुन्न मायरा।
कामसँग हुनुपर्छ। उसले भने, त्यो कुरा म बुझ्छु दिदी, तर पहिले मेरो ठाउँमा काम गर्ने मानिसले त्यतिकै काम छोडेकी होइन रे। आज मलाई कासा दिदीले भन्नुहुन्थ्यो, पहाडकी मान्छे सोझी जस्ती छौ, अलिक होस गर्नु है नानी भनेर। मैले भने, तिमी बहुत होसियार छौ, निडर पनि। मैले केही भन्नु आवश्यक छैन। संसार कस्तो छ भन्नुभन्दा पनि आफूले कस्तो नजरले हेर्ने भन्ने कुरामा भर पर्छ। अरूलाई गलत नजरले हेर्नुहुन्न मायरा। मनमा कतै चिसो बतासले छुँदै पनि मायरालाई आश्वस्त पार्न खोजेकी थिएँ। आज यतिका रात बितिसक्दा पनि उसको अत्तो पत्तो नहुँदा मनमा अनेकौँ कुरा खेलिरहेछन्। फोन गनेर असाध्य छ। धेरैपल्ट डायल गरिसके, रिसिभ हुँदैन। कतै काममा व्यस्त भएर साइलेन्ट राखे कि होली। मन बुझाउन खोज्छु, होइन फेरि यति राति। अफिसको ल्यान्डलाइन त 5 बजेपछि कहिले उठ्छ र? कहिलेकाहीँ निकै काम हुँदा आफूसँग कम्प्युटर नभएका कारण त्यस्तै 7-8 बजे हो अबेर भनेको, नभए 5 बजे आइहाल्थे। हे भगवान्, गई कहाँ यो केटी? अब मेरो होस्टले काम गर्न छाडिसकेको थियो। म पातलो फित्ते चप्पल लगाएर सरासर कोठाबाट निस्केँ। कहाँ जाने यो अन्धकारमा मस्तिष्कले सोच्न सकेको थिएन। पाइलाहरू जता हिँड्दैछन् मनले बल्ल यो ठाउँ हो भन्ने ठम्याउँथ्यो। मान्छेलाई कहिलेकाहीँ आफ्ना खुट्टाले पनि बाटो देखाउँदो रहेछ भन्ने लाग्दै थियो शून्य मस्तिष्कमा। केही समय हिँड्ने बित्तिकै मूल बाटोमा निस्केँ। सुनसान सडक। मैले श्वास लिएको पनि निकै ठुलो सुन्दै थिएँ आफू। मन एकतमास भइरहेथ्यो। दायाँ बायाँ हेरो, निष्पष्ट अन्धकार बाहेक केही छैन। सिधा अघि जति एउटा मोबाइलको प्रकाश पुग्छ त्यति मात्र। लोड सेडिङको समय नपरेको भए अलिक त बाटो देखिन्थ्यो। सडकको दुईपट्टि किनारामा झ्याममा परेका अशोकका बिरुवाले पनि घरिघरि मन झसङ्ग बनाउँछ। फरक फरक विशाल आकृति भएर फैलिएको भान हुन्छ। यदाकदा सानो हुँदा गाउँमा भूत प्रेत मसान मध्यरातमा बाटोमा हिँड्ने गर्छन् भनेर बुढापाकाले भनेको सम्झन्छु। तर यति बेला मेरा लागि ती सबैभन्दा मायाराको पीर ज्यादा छ। अझ अगाडि पाइला चाल्दै जान्छु। केही घुरेको आवाज आउँछ। आवाज आएतर्फ प्रकाश पार्दै हिँड्छु। नालीको नजिकै पेटीमा 2जना मानसिक सन्तुलन गुमाएका बेवारिसीहरू एकै ठाउँमा जम्मा भएर सुतेका रहेछन्। एउटाले बोराहरू ओढेको रहेछ, अर्को पनि घुँडा र चिँडो एकै ठाउँमा जोडेर कामदे गुडुली परेको रहेछ। अलि परतिर भुसिया कुकुर उसै गरी पोको परेर सुतेको रहेछ। अब कहाँ जाने? चारैतिरका बाटाहरू सुनसान छन्। कतै चरो मुसुको आवाज छैन। खाली जुनकुरी छन् जताततै। यो कठिन घडीमा पनि यी जुनकुरीले बाल्यकालको मिठो याद दिलाउँछन्। एकै पलका लागि र कतै बिलाएर जान्छन्। सरासर म उसको अफिसको नजिकमा पुग्छु। अन्य घर जस्तै सुनसान छ ऊ पनि। मानव भए पो केही सोधो, मलाई कुनै सङ्केत मिल्दैन। अब जाने पो कहाँ र? पाइलाले गति र मोड लिन सक्दैन। यत्तिकैमा उत्तर फर्केर हेर्छु। अलि माथि देवी मन्दिर छ। धमिलो बत्ती त्यहाँ बलिरहेको देखिन्छ। एक मन त लाग्छ मन्दिर जाउँ, होइन फेरि मनमा डर जस्तो अनुभूति हुन्छ। अलिक माथि पनि छ। फेरि बाटो कलबोर्ड बरपिपर टर्निङ बाटो एकलास र निर्जन पनि छ। पाइला कोठातर्फ मोडी नै लाग्दा एक्कासी मायराले एक दिन भनेको सम्झे, यो मन्दिर कति शान्त र शीतल छ, यो स्थान कति रमणीय छ दिदी। मनमा कुनै पीर र तनाव भए यहाँ एकछिन बस्न मात्र पाए पनि मन हलुका हुन्छ। मलाई त आइरहन मन लाग्छ। त्यसपछि मेरो मनका डर सर सब गायब भए। हतपत्त म मन्दिर पुगेँ। वरिपरि परिक्रमा गरेर निहालेँ। कतै चाल छैन। लग काम्न थालेँ म र थचक्क बस्न के खोज्दै थिएँ। मन्दिरको दलालमा कतै परबाट स्याहाँ स्याहाँ गरेको आवाज आयो। एकदम फुलेको स्वर। मान्छेकै हो भनेर यकिन गर्न गाह्रो भएन। थोरै आशा पलाएर आयो। त्यतैतिर मेरा पाइला लम्किए। तैपनि मनमा डर थियो, कोही पागल हो कि? सुस्तरी म त्यहाँ पुगेर मोबाइलको प्रकाश पारेर हेरेँ। त्यो घोप्टिएर सुक्क गरेको आकृति निश्चित मायराको थियो। कपाल फिजाएकी र आधा सरो लुगा हिलाम्मे पारेकी, अस्तव्यस्त कपडाहरू, बैजनी रङको कुर्ता सुरुवाल जो उसलाई साह्रै मन परेर अलिक बढी नै दाम हालेर किनेकी थिए। उसलाई कम्ती सुहाउँथेन। जिउमा मिलेका लुगामाथि छपक्क पारेर सल ओढ्थे, तर आज उसको शरीर ढाक्ने सल थिएन। अचम्मित मात्र भइन, कुनै शङ्कास्पद भएले भित्रै हुँडलिएँ। श्वास रोकिएला चाहिँ भयो। एक्कासी उसलाई तान्न पुगेर कराएँ, लगभग चिच्याएर, मायारा, यो के गरे कि? यति बेरसम्म तिमी यहाँ? मेरा कुनै प्रश्नहरू पुरा हुन सकेनन्। ऊ सिङ्गो प्रश्न बनेर मेरो सामु घोप्टिएकी थिए। मेरो आवाज र तनाइले उसले शरीर उठाई। उसको हात पाउ मात्र होइन, शरीर पुरै कापेको र ओठ थरथराएको थियो। ऊ अब त्यो सरल मायरा थिएन। उसका आँखाको त्यो चञ्चलता र कोमलता खै कहाँ थियो? यस्तो आँखा त मैले कहिले देखेकी रहेनछु। एकदमै भयानक र रौद्र थिए। चलचित्रमा दुष्टसँगको लडाइँका बखत देखिने प्रतिद्वन्दी आँखा जस्तै। म अवाक रहेँ। उसको महाकाली रूप देखेर मेरो होस लगभग उडेको थियो, तर आफूलाई सम्हालेर परिस्थितिको सामना गर्नु नै थियो। उसका दुवै हात समातेर निकै बोलाएँ, मायारा, ए मायारा।
उसका आँखामा माया र फर्काउन निकै कोसिस गरिरहेँ। उसको कुम समातेर निकै हल्लाएँ। यो ठिहीको रातमा पनि ऊ पसिनाले छपक्क भिजेकी थिई। निकै बेरको झकझकाइ पश्चात उसले मसँग आँखा जुधाई। सायद अहिलेसम्म दबेको कुण्ठा रुवाईको डाँको बनेर स्वर रोकिएका आँसुको भेल पहिरोले थुनिएको मेलम्चीको निकास जस्तै आँखाको डिलबाट अटाइ नटाइ बग्न थाल्यो। स्वाभाविक मानव रूपमा बल्ल तल्ल फर्की, भन यो के भयो माया? किन बोल्दिनौ? केही त बोल। मेरो शरीर नै धर्मर हुने गरी अँगालो हाले र बल्ल उसको बोली फुट्यो। दिदी, त्यो राक्षस मान्छे होइन। मेरो गलत आशंका र डरले आकार लिँदै थियो। मेरा खुट्टा काम नलागे। भएको के भो? पुरा भन। ऊ आक्रोशमय स्वरमा बोल्दै गई। त्यसले मलाई के ठानेको छ? किन आजसम्म कसैले केही गरेन दिदी? यत्रो त्यसको करतुत बाहिर आउँदा पनि किन मान्छेहरू मौन छन्? मनिषाले काम किन छोडी मैले थाहा पाइसकेँ दिदी। त्यसले ठानेको चाहिँ के छ आफूलाई? त्यसको घरमा के आमा दिदी बहिनी छैनन्? त्यसको छोरीलाई कसैले यस्तो गर्यो भने? तर त्यो नर पिचासले त आफ्नी छोरी के भन्ला र? एकहोरो आक्रोश पोखिरहे। भन के हो त कुरा? अब चुप लाग। मैले फेरि भने। ऊ भन्न थाली, दिदी आज अफिसमा मेरो अलि अबेरसम्म काम थियो। तपाईँलाई थाहा छ दिदी, फिल्ड रिपोर्ट टाइप गरेर बुझाउनु पर्छ। दिनभर कम्प्युटर खाली हुँदैन। त्यसैले म साँझ काम गर्न बसेकी थिएँ अरू बेला जस्तै। त्यो ब्वाँसोले मेसो पाएको रहेछ। ब्वाँसो भनिसकेपछि बुझ्न गाह्रो भएन। ऊ प्रताप सरको कुरा गर्दै थिए। साँझमा उसलाई अफिसमा देखेपछि म कोठा फर्कन नखोजेको होइन, तर फेरि कार्यक्रम संयोजकले भोलि बिहानसम्म हातमा लगाइदेऊ माया, खाली तिम्रो मात्र बाँकी छ, इमेल गरिदिनु छ। फेरि ढिलो भयो भने डोनरले राम्रो मान्दैन भन्नुभयो। अब त्यसैको कारण काम छोडेर भाग्ने कुरा भएन। म काम गरिरहेँ। ऊ पनि के गरे जस्तो निकै भयो अफिस नआएको, यसो हालखबर बुझ्नु भनेर भन्दै आलटाल गरिरह्यो। एकछिनपछि निस्केर हिँड्यो पनि। म ढुक्क भएर हतार पतार आफ्नो काम सकेर निस्केँ। त्यस्तै 9 बजेको थियो। मलाई लागेको थियो ऊ घर गयो, तर होइन रहेछ। अफिस छेउको होटल अगाडि उसको गाडी देखेपछि थाहा भयो ऊ मलाई नै कुरेर बसेको रहेछ। फुत्त बाटोमा निस्कियो र भन्यो, माया तिमी त निकै मेहनत गर्दिरहेछौ। मलाई तिम्रो यो बानी मन पर्यो है। हो, यस्तै मान्छेले हो प्रगति गर्ने। म अडिनु कि हिँड्नु भएँ। अर्को एक मानिस पनि थपियो उसँग, अलि ठुलो ज्यान भएको। मेरो नजिकै आएर भन्यो, हिँड जाऊ, तिमीलाई पनि कोठा छोडिदिन्छु। कहाँनिर छ कोठा? मैले भने भइगयो पर्दैन सर, नजिकै छ, म गइहाल्छु। अर्को मानिसले थप्यो, सरले भनेको मान न त। झन् पुर्याइदिन्छु भन्दा अस्वीकार के को? पर्दैन, नजिक छ, म खुद जान्छु भनेर हतारिएँ। मनमा अलिक फरक अनुभूति भइरहेथ्यो। अरू 1-2 नचिनेका मानिस पनि थिए नजिकमा। नसाको सुरमा आफैले बोलेको नबुझिने जस्तै गफ गरिरहेका। बडो नम्र भएर भलाद्मी तरिकाले भन्न थाल्यो, ल नानी ठिकै छ, तिमीलाई अप्ठ्यारो नै लागेको भए मैले केही भनिनँ, तर हामी नास्ता गर्न लागेको, त्यही भएर पनि तिम्रो बाटो हेर्दै थिएँ। अस्वीकार गर्न पाउँदिनौ। मैले फेरि भने, मेरो खाना पाकेको छ, दिदी पर्खिरहनु भएको छ, जान्छु भनेर। पसलनी दिदीले पनि थप्नुभयो, यति हत्ते गर्दैछन्, बस न, केही त खाइदिएर जाऊ। दिदी म बसेँ, तर मन बसेन। कसरी निस्कने त्यहाँबाट त्यति मात्र मनमा थियो। टेबलमा विभिन्न परिकार आए अनि 1-2 गिलास बोतल पनि। मैले केही खान्न, बरु 1 गिलास कागती पानी छ भने दिनुस् भने एक श्वासमा पिसकेर बसेँ। मनमा रिस पनि उठिरहेको थियो। यो के को तमासा गरिरहेछ यसले? न कहिले बोलचाल, न केही, बिना पत्ताको भनेर। 2 भाइ अनेकौं गफ गर्दै पिउँदै थिए। मैले अधैर्य भएर भने, कृपया सर बुझ्नुहोस्, रात निकै भयो, म हिँडेँ। उसै पनि मेरो यहाँ बस्न मन छैन। म भन्दा पहिले त्यो मोटे उठ्यो र एकैछिन है बहिनी भनेर बाहिर निस्कियो। अचम्म, ऊ निस्कँदा ढोका आफूतर्फ तानेर पो निस्कियो। मलाई अघिदेखि दबाउँदै गरेको रिस उम्लिएर आयो र अलि ठुलै स्वरमा भने, के हो सर यस्तो? मैले कुरा बुझिरहेको छैन। ऊ आफ्ना कुटिल आँखा घुमाउँदै बोल्यो, माया तिमी नरिसाऊ, मात्र मैले भनेको मान। तिमीले यति दुःख नै गर्नु पर्दैन। हेर्दै जाऊ तिमी कहाँ पुग्छौ। तिमीले आफूलाई चिनेको छैनौ भन्दै नजिक आयो। अनि दिदी त्यसले आफ्नो हात। मायाका ओठ थरथराए, आवाज भकभकियो। उसले मेरो दुवै हात समात्यो। दिदी, मैले ठुलै स्वरमा कराएँ, दिदी मलाई कसैले सुन्ला भन्ने प्रभाव थिएन, बरु कसैले त सुनोस् देखोस् भन्ने थियो। तर अफसोस कोही आएन त्यहाँ। अघि केही त खाइदेऊ भन्ने दिदीसम्म पनि। मैले भने, छोड त, यतिसम्म गिर्लास भन्ने थिएन मलाई। सुनेको त थिएँ भनेर हात झट्कारेँ। ल उसो भए आज थाहा पाउँछेस्, खुब जानेको छु त जस्तो पाखेहरूलाई मैले पनि। कति न गतिलो बन्छेस्,
लौ हेर्छु तेरो पाइन आज भनेर नजिकमा खिच्यो दिदी। मैले सहन सकिनँ। म किन सहौँ पनि, मैले बिराएको के छु? मायराको कुरा सुनेर मलाई एकदम छाती पोल्यो, पीडा भयो, टाउको रिङ्गायो। कुन दिनमा मैले उसलाई त्यहाँ काम गर्न जान सुझाएछु? अहो, मैले यो गरेछु। हिँड जाउँ जिप्रका कि म फोन गरौँ प्रहरीलाई? मैले सोधेँ। मलाई खाउला चाहिँ गर्दै भने। गर्छ के प्रहरीले दिदी? अहिलेसम्म कति बलात्कारीले सजाय पाएका छन्, कति बलात्कृतले न्याय पाएका छन्। बलात्कार गरेर हत्या गर्दा त दबाइन्छ यहाँ। म त जिउँदै छु, कसले दिन्छ न्याय? छोरी मान्छे कहिलेसम्म यस्ता राक्षसको शिकार भएर बस्ने? तपाईको प्रहरी प्रशासन र तपाईको कानुनी बाटोहरू तपाईँ नै पालना गर्नुहोस्। कानुनको सहारामा जानेहरूको हकीकत हेर्नुभएको छैन? मनिषाले उजुरी गर्दा संस्थामा काम गर्ने केटीहरू नै त्यस्तै हुन्छन्। बिना काममा त्यस्तो भलो मान्छेलाई फसाउन खोज्ने भनेर दुनियाँले भनेको तपाईँले सुन्नुभएको छैन? कहिलेसम्म हामी तिनको शिकार हुने? बिचरी मनिषाले कति दुःख गरेकी थिए। एउटा राक्षसको इच्छा पुरा गर्न नसक्दा कामबाट हात धोई, उल्टो बेइज्जतीको भागीदार भई। तपाईँले नै भन्नुभएको होइन दिदी, अन्याय सहनु हुँदैन भनेर? हो मायरा, हो सहनु हुँदैन र त भन्दैछु हामी कसैको सहारा लिउँ। को छ दिदी मेरो कुरामा विश्वास गरिहाल्ने र त्यो पापीलाई सजाय दिने? एक त ठुलो मान्छे, नेता, सब उसका गुलाम छन्। ऊ भन्दै गई, भगवानको पालामा समेत आफ्ना 5 मर्यादित बलवान चरित्रवान पतिको र भद्र विद्वानको भरी सभा समेत एक स्त्री द्रौपदीको चिरहरण गरिएको थियो। त्यसको विरुद्ध आवाज कसले उठायो? विद्रोह कसले गर्यो भन्नुहोस् त? मलाई लाग्छ द्रौपदीसँग हतियार र युद्धकला हुन्थ्यो भने पक्कै पनि आइलाग्नेसँग जाइ लाग्थिन् होला। आफ्नो इज्जतको रक्षा आफै गर्थिन् होला। आफूलाई परेको बेला आफूसँग भएको ज्ञान, बुद्धि र बल मात्र काम लाग्ने रहेछ। आफ्नो लागि आफूभन्दा ठुलो कोही रहेनछ भन्ने द्रौपदीलाई पनि ज्ञात भयो होला त्यो क्षण। समयमा पत्नीको रक्षा गर्न 5 पुरुष र एउटी नारीको मर्यादा र इज्जत जोगाउन त्यत्रो विद्वानको सभाले नसकेपछि जति महाभारत लडे पनि अहिले पढेर कथालाई जता जता घुमाए पनि के अर्थ दिदी? भन्दिनँ म यस्तो कुरा र कसैको विश्वास गर्न सक्दिनँ। ऊ आफूमाथि निकै नियन्त्रित भइसकेकी थिए। अनि के गर्ने त? मैले मसिनो स्वरमा सोधेँ। तपाईँले नै भन्नुभएको होइन आफ्नो काम आफै गर्नुपर्छ, हिम्मत हार्नुहुन्न भनेर? मैले एक एक वचन सम्झेकी छु दिदी। त्यो मभित्र हरेक क्षण लागु छ। अवाक म उसलाई धमिलो प्रकाशमा हेरिरहन्छु। अन्तिम पल्ट भने, अनि भन मेरी समझदार बहिनी, अब के गर्ने त? थाहा छैन दिदी। एकछिन रोकिएर ऊ एकाएक मेरो हात तानेर देवी मन्दिरको मूल ढोका नजिक लगी। त्यहाँ रातैभरि बत्ती बलिरहन्थ्यो। बत्तीको उज्यालोमा उसको अनुहार प्रष्ट देखियो। अहिलेसम्म पछाडि राखेको उसको दायाँ हात बत्तीको सामुन्नेमा मेरो आँखा अगाडि राखिदिए। मेरो सोचाइभन्दा बाहिरको दृश्य थियो त्यहाँ। उसको हातमा आधा फुटेको बियरको बोतल पुरै रगतमा चोपलिएको थियो। उसको बैजनी रङको कुर्ताको अगाडि फेर बत्तीको उज्यालोमा रगतका टाटाहरूले हिलो पोतिए जस्तो कालो भएको थियो। तर उसका आँखामा भने अब हलुको चमक आइरहेको थियो। मेरा सारा प्रश्नको जवाफ उसको हातको आधा फुटेको धारिलो बोतलले दिइरहेको थियो। मनमने उसकी मृत आमालाई सम्झिएँ। अनि सम्झिएँ भोजपुरको इतिहासकी एक निडर वीरङ्गना योगमायालाई, जहाँको माटोमा उम्रिएकी मायरा मेरो सामुन्नेमा उभिएकी थिए। हे नारी, अबका हरेक छोरी यस्तै जन्माउन है। मनको कुनै कुनामा अबको परिस्थिति के होला भन्ने भए तापनि ओठहरू अनायासै फराकिला भए। हाम्रा आँखा पुनः एक भए। अब यो आँखाको समूहले एकमुष्ट रूपमा नबोलेरै एक मसालको सङ्केत गर्दै थियो। केही दिनपछि सामाजिक सञ्जालका भित्ताहरूमा हाम्रा महाप्रतापी प्रताप सर मोटरसाइकल दुर्घटनामा परि सख्त घाइते हुनुभएकाले उपचारमा भन्दै जताततै ब्यान्डेज गरिएका फोटाहरू अपलोड हुँदै थिए। शीघ्र स्वास्थ्य लाभको कामना थपिरहेका थिए। ऊ त्यो सब हेर्दै भन्दै थिए, दिदी म हार्दिक श्रद्धाञ्जली लेखुँ? म पुलुक्क उसको अनुहार निहाल्छु। फेरि आँखा 4 हुन्छन् हाम्रा। उसका आँखामा अहिलेसम्म नदेखेको अनौठो विजय भाव र सन्तुष्टि छल्किरहेको थियो। पूरा कथा सुनेर साथ सहयोग गर्नुहुने आदरणीय साहित्यिक मनमा हार्दिक आभार व्यक्त गर्दछु। कथा उपलब्ध गराएर वाचनको प्रतीक्षा गर्नुहुने, कथा वाचन गर्न अनुमति दिनुहुने कथाकार सुमी पोखरेलज्यूलाई हार्दिक आभार व्यक्त गर्दछु। कथा सुनेर कथा र वाचनप्रति यथार्थ प्रतिक्रिया दिएर हौसला दिनुहुन हार्दिक अनुरोध गर्दछु। कथा वाचन मन परेमा वाचनको लागि कथा उपलब्ध गराइदिनुहुन विशेष अनुरोध गर्दछु। कथा वाचनको क्रममा पृष्ठभूमिमा बजिरहेको
रहेको सङ्गीत उपलब्ध गराइदिनुहुने आदरणीय व्यक्तित्व उपेन्द्र साई निषादज्यूलाई विशेष आभार व्यक्त गर्दछु। हामीलाई नेपाली साहित्य संसार फेसबुक पेज, इमेल ठेगाना nlw2073@gmail.com साथै हाम्रा एडमिन ज्यूहरूबाट सम्पर्क गर्न सक्नुहुनेछ। हार्दिक धन्यवाद। शुभ पल। जय नेपाली साहित्य संसार।